नमस्कार साथीहरु, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईहरुको लागि एउटा राउटर लिएर आएको छु जुन कि अलिकति सस्तो र राम्रो अनि भरपर्दो एमआई को राउटर हो यो, जुन कि एमआई राउटर 4C 4A पनि आउँछ, जुन कि डुअल ब्यान्ड राउटर हुन्छ। तर यो 4C चाहिँ सिंगल ब्यान्ड राउटर हो। सिंगल ब्यान्डले नै तपाईको घरमा काम चल्छ, तपाईलाई त्यति धेरै स्पिड चाहिदैन। जस्ट तपाईलाई सिंगल ब्यान्ड जुन कि 2.4 गिगाहर्ट्ज मा काम गर्छ त्यतिले तपाईलाई पुग्छ, इनफ हुन्छ भन्देखि तपाईले यो राउटरलाई अपनाउन सक्नुहुन्छ। यो राउटरको पैसा पनि एकदमै सस्तो छ। अरु राउटरलाई यदि कम्पेयर गरौँ योसँग भन्देखि अरु राउटरहरुलाई तपाईले करिब आधा नै एक्स्ट्रा अरु पे गर्न पर्ने हुन्छ, जुन कि तपाईले आधा रेटमा तपाईले यो राउटर पाउन सक्नुहुन्छ। त्यसैमाथि एउटा ब्रान्ड जुन कि अहिले फेमस छ, नेपाल देखि लिएर हरेक ठाउँमा एमआई को फोन त सायद तपाईले पनि प्रयोग गरिराख्नु भएको होला, जसलाई धेरैले रेडमी भनेर पनि चिन्नुहुन्छ, कतिले सावी भनेर पनि चिन्नुहुन्छ। कम्पनी एउटै हो एमआई। यसैको राउटर मैले मगाएको छु। यसै राउटरको बारेमा म तपाईलाई यस भिडियो मार्फत अगाडि यसलाई कसरी कन्फिगर गर्ने, यसको स्पिड कतिको आउँछ त्यो कुराहरु देखाउँछु। यो भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। स्पेशली यो राउटरको एकदमै महत्त्वपूर्ण र राम्रो कुरा भन्नु पर्दा चाहिँ यो राउटरमा तपाईले वायर र वायरलेस दुवै मार्फत वाइफाई लाई एक्सटेन्ड गर्न सक्नुहुन्छ। मेन राउटर तपाईको घरमा छ र तपाईको हरेक घरको कुनामा वाइफाई पुगिरहेको छैन भन्देखि एउटा सेकेन्डरी राउटर जुन कि दोस्रो राउटरको रूपमा तपाईले यो राउटरलाई प्रयोग गर्न सक्नुहुन्छ। वायरबाटै जोडेर तपाईले एक्सटेन्ड गर्न चाहनुहुन्छ वाइफाई लाई भन्देखि त्यो पनि तपाईले यसमा गर्न सक्नुहुन्छ। हैन मलाई वायरलेस चाहिदैन, मलाई जस्ट वायरलेसली एक्सटेन्ड गर्न मन छ, बीचमा वायर चाहिदैन, वायर मलाई अप्ठ्यारो लाग्छ भन्ने सोचमा हुनुहुन्छ भन्देखि तपाईले यसलाई वायरलेसली एक्सटेन्ड गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ वायरलेसली एक्सटेन्ड गरेर देखाउने छु। चाहनुहुन्छ भन्देखि वायरको थ्रु पनि गर्न सक्नुहुन्छ। सेटअप गर्न एकदमै सजिलो छ। आउनुस् फटाफट सेटअप गरौँ र खोलेर हेरौँ बक्समा के कुराहरु छ त। एमआई राउटर 4C दराजमा मलाई 1779 रुपैयाँ पर्न गयो, 1 रुपैयाँ कम 1800 रुपैयाँ पर्न गयो, प्लस शिपिङ चार्ज चाहिँ मेरो यहाँ 109 रुपैयाँ लाग्ने गर्छ। फटाफट खोलेर हेरिहालौँ एमआई को राउटर बक्स भित्र हामीलाई के मिल्छ त। सबैभन्दा पहिला त यो राउटर, त्यसपछि यो ब्याग भित्र चाहिँ एउटा बिल छ जुन कि ब्याड बिल। यो बिललाई चाहिँ सुरक्षित साथ राख्नु होला किनकि यो राउटरको वारेन्टी हुन्छ 6 महिनासम्म। यो रहेको छ एमआई राउटर 4C जुन कि 300 Mbps सम्म स्पिडलाई सपोर्ट गर्ने गर्छ। फटाफट खोलेर हेरिहालौँ बक्स भित्र के छ त। बक्स भित्र राउटर र यहाँनिर चाहिँ पावर एडाप्टर राखेको छ। अरु बक्स भित्र हामीलाई मिल्ने भनेको युजर म्यानुअल बुक हो, जुन कि यदि तपाईलाई यो राउटर सेटअप गर्न आउँदैन भन्देखि तपाईले यो बुकलाई हेरेर पनि सजिलैसँग सेटअप गर्न सक्नुहुनेछ। मेन प्रोडक्ट हाम्रो वाइफाई राउटर 4 वटा एन्टिना सँगको र यसलाई चलाउनको लागि पावर एडाप्टर चाहिँ यतापट्टि राखिएको रहेछ। यो चाहिँ एउटा पावर एडाप्टर। पावर एडाप्टरलाई राउटरसँग जोडेर कन्फिगरमा फटाफट अगाडि गरेर देखाउने छु। एकदमै सजिलो छ। यो राउटरलाई तपाईको घरमा रहेको वाइफाई को राउटरसँग सेटअप गर्नको लागि एकदमै सजिलो छ। सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा एमआई वाइफाई भन्ने एप्लिकेसन डाउनलोड गर्नु होला। आफ्नो मोबाइलमा त्यो एप्लिकेसन डाउनलोड गरिसकेपछि आफ्नो पावर एडाप्टरसँग जोडौं। पावर एडाप्टरसँग जोडिसकेपछि वायरलेसली कन्फिगर गर्नको लागि, वायरलेसली सेटअप गर्नको लागि तपाईले यो राउटरलाई राख्दा चाहिँ आफ्नो मेन राउटर र यो राउटर बीचमा चाहिँ एउटा सिग्नल चाहिँ आवत जावत हुने ठाउँमा राख्नु होला। भन्नुको अर्थ जस्तो तपाईको मोबाइल यहाँसम्म वाइफाई टिप्छ भन्देखि त्यो ठाउँमा राखेर कन्फिगर गर्नु होला। वाइफाई कभरेज भन्दा बाहिर राखेर कन्फिगर गर्नुभयो भनेदेखि चाहिँ सेटअप हुँदैन। अब यसलाई फटाफट अन गरिहालौँ। अन गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ ओरेन्ज लाइट जलिसकेको छ। यो चाहिँ पावरको लाइट हो र त्यसैको छेउमा अर्को एउटा लाइट पनि जल्छ। त्यो लाइट चाहिँ इथरनेटको लाइट हो। जब तपाईले ल्यानको थ्रु तपाईले यो राउटरलाई कन्फिगर गर्दै हुनुहुन्छ, सेटअप गर्दै हुनुहुन्छ भन्देखि तपाईको यो लाइट पनि जल्छ। हैन तपाईले यसलाई वायरलेसली कन्फिगर गर्दै हुनुहुन्छ भन्देखि चाहिँ यो लाइट चाहिँ जल्दैन है। पावर लाइट जब ब्लू हुन्छ अनि त्यसपछि बल्ल तपाईले अगाडिको काम गर्नु होला। तपाईले देख्न सक्नुहुन्छ यो लाइट ब्लू भइसकेको छ। अब त्यसपछि तपाईले अघि जुन डाउनलोड गर्नु भएको मोबाइलमा एप थियो एमआई एप, त्यो एपलाई खोल्नुस्। यो एपलाई खोल्नु भन्दा अगाडि चाहिँ तपाईले आफ्नो वाइफाई नेटवर्कमा जानु होला। वाइफाई नेटवर्कमा गइसकेपछि जुन त्यो भर्खरै जोड्नु भएको एमआई राउटर थियो त्यो राउटरको नेम चाहिँ यहाँनिर शो हुनेछ। जस्ट यसलाई कनेक्ट गर्नु होला। यसलाई कनेक्ट गरिसकेपछि एउटा वेब पेज खुल्छ, तर त्यो पेजलाई चाहिँ अलि छाड्दिम। जस्ट हामी फेरि त्यही एपमा जाउँ। त्यो एपमा गइसकेपछि अब त्यो एपमा चाहिँ यहाँनिर सेटअप अ न्यू राउटर भन्ने जुन लास्ट अप्सन छ त्यो अप्सनलाई चुज गरौँ। त्यो अप्सनलाई चुज गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ रिन्ची जस्तो आइसकेको छ। अब यहाँनिर चाहिँ तपाईले ध्यान दिनुपर्ने कुरा, तपाईले यदि वायरलेसली यो राउटरलाई कन्फिगर गर्न चाहनुहुन्छ भनेदेखि दोस्रो अप्सन वायरलेस रिपिटर मोड। यदि तपाईले वायर ल्यान केबल जोडेर यो राउटरलाई सेटअप गर्दै हुनुहुन्छ भनेदेखि लास्ट अप्सन चुज गर्न पर्ने हुन्छ जुन कि वायर्ड रिपिटर मोड। मैले चाहिँ वायरलेसली यसलाई सेटअप गर्न गइरहेको छु, त्यही भएर दोस्रो अप्सन चुज गर्छु वायरलेस रिपिटर मोड। त्यसपछि नेक्स्ट गरे। यहाँनिर चाहिँ अब आफ्नो रिजन दिन पर्ने हुन्छ। अब नेपाल भनेर प्राय आउँदैन, त्यही भएर मैले चाहिँ यहाँ जस्ट युएई भनेर सिलेक्ट गरिदिए। माथि रिजन जे सिलेक्ट गर्दा पनि हुन्छ। त्यसपछि यहाँनिर दोस्रो अप्सन रिलेट नेटवर्क, जस्ट यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्ने बित्तिकै तपाईको घरमा रहेको वाइफाई चाहिँ यहाँनिर शो हुनेछ। जस्तो कि माथि मेरो शो भइरहेको छ AJ 2.4 भनेर। जस्ट यसमा क्लिक
गर्नुस् मतलब आफ्नो वाइफाईलाई चुज गर्नुस् आफ्नो वाइफाईलाई चुज गरिसकेपछि अब त्यो आफ्नो वाइफाईको पासवर्ड यहाँनिर चाहिँ टाइप गर्न पर्ने हुन्छ पासवर्ड टाइप गर्दाखेरि केही गलत नहोस् भन्नको लागि चाहिँ यो पासवर्डको छेउमा यो जुन आँखाको जस्तो आइकन आइरहेको छ जस्ट यसमा क्लिक गर्नुभयो भनेदेखि तपाईले यहाँनिर टाइप गरेको पासवर्ड सो हुनेछ तपाईले आफ्नो घरमा रहेको वाइफाई पनि सिलेक्ट गरिसक्नु भयो त्यसैगरी तपाईले आफ्नो वाइफाईको पासवर्ड पनि दिइसक्नु भयो यति गरिसकेपछि अब जस्ट यहाँ फिनिशमा क्लिक गरिदिनुस् जस्ट अ सेकेन्ड भन्छ एकछिन वेट गर्नुस् यहाँनिर चाहिँ अलिकति समय लिन्छ प्रतीक्षा गर्नु होला डन मेरो काम भइसक्यो मेरो यो एमआई राउटर मेन राउटरसँग वायरलेसली कनेक्ट भइसकेको छ अब म यहाँनिर वाइफाईमा गएर हेर्छु तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एजे 2.4 प्लस भनेर आइसकेको छ र छेउमा एमआई को लोगो पनि छ यही नै मेरो वाइफाई नेटवर्क हुनेछ जुन कि मैले ल्याएको एमआई बाट मिलिरहेको नेटवर्क हुनेछ जस्ट यसमा म कनेक्ट हुन्छु अब पासवर्ड त्यही नै हुन्छ जुन मेन राउटरको वाइफाईको पासवर्ड छ ओके म AJ.2.4 प्लस जुन कि भर्खरै मैले सेटअप गरेको नेटवर्कमा कनेक्ट भइसकेको छु फटाफट म तपाईलाई स्पिड पनि चेक गरेर देखाउँछु कतिको स्पिड आइरहेको छ ओके डाउनलोड चाहिँ 31 आइरहेको छ 31.7 ओके त्यसैगरी अपलोड चाहिँ 32.9 MBPS आइरहेको छ त्यस्तो नराम्रो पनि छैन र त्यस्तो एकदम राम्रो पनि छैन जोस यो प्राइस सेगमेन्टमा चाहिँ यतिको स्पिड एकदम ठिकठाक हो म तपाईलाई मेन राउटरसँग कनेक्ट भएर पनि देखाउँछु मेन राउटरमा कनेक्ट हुँदाखेरिको स्पिड कतिको छ भनेर मेरो मेन राउटर AJ 2.4 जसमा म कनेक्ट भइसकेको छु अब फेरि स्पिड टेस्टमा जान्छु जस्ट गोमा क्लिक गरिदिए तपाईले देख्न सक्नुहुन्छ मेरो यसमा डाउनलोड स्पिड चाहिँ 51.2 आइरहेको छ मेन राउटरको थ्रु जसमा अपलोड चाहिँ 51 MBPS आइरहेको छ मेन राउटर भन्दा थोरै स्पिड कम छ तर त्यति धेरै चाहिँ छैन